Hi guys, I'm Khushbu and welcome back to my channel. So aaj chai hami ghar ma hot pot pakairako. So tesko halka I think we're going to do a family mukbang or something like that. So yeah, let's go and see what the Lama Pariwar is up to. So yeah, hununcha hamro sabai jana. Papa ya hununcha. Hello papa. Hello, namaste. Ama hello, namaste. Didi. Namaste. Dai. Namaste, Sabjana. Sudeep. Ani Suchitra didi hamro aunu bhako cha. Ani yaha dui jana babies haru pani hununcha, Zeya and Edu. Ke khaeko tapai haru? Khai namaste gareko. Namaste garnu. Namaste garnus ta. Namaste. Oh, namaste. Zeya pani namaste garnus ta. Namaste. Good job. What are you doing here, Mama? I'm going to make it. Make it? Make it. Today, I'm going to make it. And I'm going to make it happy. I'm going to make it happy. I'm going to prepare it. I'm going to make it happy. What is the menu? Today, I'm going to make it happy. Two different kinds of meat. Seafood, chicken, some Korean side, bok choy, chicken momo, and noodles. Hi guys, hamle chai alikati questions interesting garauna lai yo video. Instagram ma maile questions haru sodha bhanera bhaneko chu mero Insta fam haru lai. So I think we're gonna answer that questions. Ko kale kun kun question auncha tyo answer garcha hai ta. First question cha papa lai hai. Papa ra aama bya garnu bhayeko kati barsha bhayo re? 35 barsha. E. 41 साल मंसिर 28 गते बिहा गरे मंसिरमा बिहा गरेको बेसकरी पानी परेको ए मंसिरले नाम गरेको हाम्रो बिहामा बेसकरी पानी परेको पानी परेको भन्दा त लकी हुने पानी परेको अनि हाम्रो सेलरोटी छ नि सेलरोटी सबुनमा ल्याएको सेलरोटी चाहिँ थुन्चेका थुन्चे सबै फुलेर अनि गाईलाई दिएको भिजेर गाईलाई दिएको हात खुदै गर्यो सबै पानी दिनु बेस्ट पनि पानी हाम्रो आँगनदेखि उता आँगनसम्म सेलरोटी सगुन के हाम्रो परिवारले आफ्नो छिमेकीहरूले सगुन ल्याउँछ के अनि बेसकरी पानीको मुसाएर बगेर चार पाँच थुन्जे त गाईले खाएको रे बेसकरी पानी पऱ्यो पानी पऱ्यो हाम्रो बिहान भोजन पानी ल्याइदिनु हाम्रो अर्को क्वेसन छ हाम्रो डक्टर सुचित्रा लामालाई तपाईँ चाहिँ अब रिसेन्टली युएस गएर आउनुभयो होइन यो सोधिरहेको छ तपाईँ घुम्न जानुभएको कि के कारणले जानुभएको अरे त्यहाँ माइक छैन
म चाहिँ अब स्टडिजको लागि गएको होइन अब केही अब उता युएसको चाहिँ अब त्यहाँको लाइसेन्स मेडिकल लाइसेन्स एक्जाम दिने होइन अनि त्यही त्यही अब प्र्याक्टिस गर्ने भनेर सोचेर म चाहिँ युएस युएस गर्छु हाम्रो दिदी चाहिँ डक्टर हो है तपाईँहरूलाई थाहा छैन भने चाहिँ अर्को क्वेसन चाहिँ जेर एडिन खैले प्ले रुममा हाम्रो एकजना आशा बहिनी छ उसले हेरिरहेको छ एकदम साह्रो बदमास साह्रै मिठो भयो चाहिँ हटपट चाहिँ गाइस गाइस सो अर्को क्वेसन छ सुदीप लामाजीले तपाईँले धेरै खानेकुरा मनपर्छ जे पनि खाएको देख्छु होइन तपाईँको फेभरेट क्युजिन चाहिँ कुन हो मेरो फेभरेट क्युजिन चाहिँ खासमा क्युजिन चाहिँ मलाई एनिथिङ मिट रिलेटेड हटपट होस् या सेकुवा होस् या घरको मासु भात होस् मलाई चाहिँ मासु भयो भने चाहिँ भेजिटेरियन होला अलिकति माइन्ड नगर्नु होला है तर मलाई चाहिँ अलिकति मासु मासुको आइटमहरू चाहिँ धेरै मनपर्छ मेरो फेभरेट क्युजिन चाहिँ खास ऊ इन्डियनै हो मलाई इन्डियन खाना चाहिँ एकदम मनपर्छ इन्डियन हो बिरयानी इन्डियनमा अल टाइम फेभरेट चिकन बिरयानी त्यो पनि आमाले बनाएको मम्मीले बनाएको बिरयानी चाहिँ बेस्ट हाम्रो अर्को क्वेसन आएको छ डक्टर सुचित्रालाई अगेन ओ हाम्रो डक्टर सुचित्रा त फेमस भइसक्यो तपाईँ चाहिँ किन भेजिटेरियन भएको रे हाम्रो घरमै त्यो के हुन्छ नि जस्तो पिजनहरू यस्तो अब हर्ट भएर बसेर हुन्छ नि त उनीहरूले देख्दा चाहिँ मलाई एकदम माया लाग्छ लाग्ने कि त्यो भएर मलाई चाहिँ अहिले यस्तो खानु इन्ट्रेस्ट नलागेको हस्टेलमा पनि म साथीहरूलाई एनिमल लभर अनि प्लस मलाई चाहिँ अब अलिकति यस्तो हुन्छ नि भाइलेन्सहरू यस्तोहरू मनमा पहिले भएर चाहिँ गेमहरू यस्तो गरिरहन्छु त्यस्तो चाहिँ मन नपर्ने टेम्पलहरू जाँदा पनि त्यस्तो देख्दाखेरि अलिकति त्यतिमा चिकन बनाएर कुखुराको मासु बनाएर भन्छ अर्को क्वेसन हाम्रो आएको छ सृष्टि शिक्राकारबाट अर्डर हो कि आफै प्रिपेयर गर्नुभएको रे यो चाहिँ हाम्रो सबै आफै प्रिपेयर गरेको हो हाम्रो दिदीले सनिला दिदीले गर्नुभएको सबै प्रिपेरेसन यो चाहिँ भन्छ एकदम यस्तो यो कोरियन बारबेक्यू हटपट तटपट बनाउन चाहिँ एकदम च्याम्पियन हुनुहुन्छ अनि उहाँले प्रिपेयर गर्नुभएको हामीले अर्डर गरेको चाहिँ होइन है गाई मेरो जेठी बुहारीले जेठी बुहारीले जेठी बुहारी सनिलाले प्रिपेयर गर्नुभएको अर्को क्वेसन छ आइएम रिन्चेनबाट एरिनको ड्याड तपाईँको को गर्नुहुन्छ
एरिको ड्याड चाहिँ उहाँ हुनुहुन्छ सुदामा दाई उहाँ चाहिँ मेरो बुढा सुदीप लामाको आफ्नै दाई हुनुहुन्छ सो मेरो जेठाजु एरिनको ड्याड चाहिँ जेठानी अनि उहाँ चाहिँ जेठानी अनि अर्को हुनुहुन्छ जुनो उनी 08 ह्याप्पी फ्यामिली खुसबुदी भेरी लकी टु ह्याभ सच फ्यामिली धन्यवाद सबैजनालाई अर्को क्वेसन छ इडिका लामाबाट उहाँले सोध्नु भएको छ पापालाई पापा तपाईँ कतिवटा देश घुम्नुभएको छ अरे म अहिलेसम्म 18 देश घुम्छु त्यो 18 देश मध्ये चाहिँ पापाको फेभरेट चाहिँ कुन हो त खै फेभरेट त भन्ने छैन अब सबै राम्रै छ मेरो लागि त है तर सबभन्दा रमाइलो चाहिँ मलाई त चाइना लाग्यो चाइना लाग्यो के कारणले भयो चाइनामा खाना राम्रो सरसफाइ राम्रो अनि त्यहाँको विकास त्यहाँको अब भनौँ न कल्चर सबै राम्रो लाग्यो मलाई अनि आमा चाहिँ कतिवटा देश हुनुभयो तपाईँ अलिकति अर्को क्वेसन छ शेर पपाबाट किनभने कति धेरै पी छ है शेर्पाले चाहिँ सोध्नु भएको छ बिहे हुनुभन्दा पहिला हजुर फ्यामिलीलाई रिलेसनको बारेमा थाहा थिए एन्ड लट्स अफ लभ रे थ्याङ्क यू सो मच मजाले थाहा थियो बिहे भन्दा अगाडि रिलेसन खुसबु त मैले 5 वर्ष देखिँदै चिनेको देखेको 5 होइन 8 वर्ष देखि नै कहाँ देखेको आमाले मलाई फर्स्ट जेम्स स्कुलमा जिम्नास्टिक गरिरहेको पहिला नै थाहा थियो आमाहरूलाई म यहाँ आउँथ्यो अनि आमाले मलाई उस पनि बनाउन सिकाएको थियो है केकहरू बनाउन सिकाएको थियो थाहा थियो पहिल्यै हामीहरू चाहिँ तपाईँलाई थाहा छैन भने हामीहरू चाहिँ सबैजना जेम्समै पढेको दिदीहरू दाईहरू त्यो भएर हामीले सबैजनालाई एकअर्कालाई पहिल्यै चिनिसकेको थियो कि सानोमै अनि दिदीले मलाई खुसबु आई नेभर फर्गेट यु मेरो अर्को च्याटर है शाउट आउट टु द जेम अफ जेम्स तपाईँहरू यदि जेम्समा हुनुहुन्छ र यो भिडियो हेर्नु हेर्नु भएको छ भने चाहिँ तल कमेन्ट बक्समा जेम अफ जेम्स लेख्नु है त मलाई थाहा हुन्छ कतिजना जेम्सकोहरूले हेरिरहेको छ तपाईँहरूले यस्तो टाइपको भिडियोजहरू मनपर्छ भने चाहिँ लेखिदिनु है गाइस अनि यो यस्तो टाइपको भिडियोहरू हामी गरिरहन्छ नेक्स्ट तपाईँहरूले के खाएको हेर्नु मन लागिरहेको छ के प्रिपेयर गरेको हेर्नु लाग्छ भन्नुहोस् त्यही अनुसार गर्छ नेक्स्ट चाहिँ हाम्रो सनिला दिदीले कोरियन ढर्पड पनि खतरा बनाउँछ अर्को क्वेसन छ क्लोरिया तामाङबाट हाउ डिड यु एन्ड सुदीप मिट हु प्रपोज फर्स्ट लेटर हामी भेटेको चाहिँ स्कुलमा हजर्समा क्लासमेट्स थियो हामी चाहिँ सेम क्लास तर डिफरेन्ट सेक्सन थियो अनि मैले सुदीपलाई भाइ हो भन्ने ठानेको थिएँ कि किनभने सुदीप चाहिँ अलिक सानो सानो टाइपको फेस थियो अनि क्युट खालको थियो मैले जुनियर होला भन्ने ठानेको क्युट भन्छ नेम भन्दा अनि सुदीप चाहिँ भाइको अलिकति लगाउने खालको नै थिएँ म अहिले पनि लगाउने खालको नै छु यस्तो यो हटपट चाहिँ एकदम मिठो भएको छ आज एकदम जति खाए पनि नपुग्ने नपुग्ने खालको
एकदम खतरा भइसक्यो आफ्नो घरमा खाएको हेल्दी पानीदेखि सबै हेल्दी सागहरू भेजिटेबलहरू दिनु त चाहन् बाबालाई बाबाको पुग्यो अब अर्को क्वेसन छ रेडियोबाट टेल अस हाउ यु एन्ड योर हस्बेन्ड मेट एन्ड फॉल फर इच अदर धेरै माया जेयर उसको भाइलाई रे यो क्वेसन अघि नै भर्खरै आन्सर गरिसक्यो त्यही हो जेम्समा भेटेको है स्कुलमा त्यही हो अनि जेया र एडेनको लागि माया पठाएकोमा धेरै धेरै धन्यवाद अर्को छ एस सुस्मी डट एट सिएचले नथिङ टु आस्क बट आई अडोर योर फ्यामिली रे धन्यवाद एकदम मिठो भएको छ आज तर धेरै यो सुप धेरै खाएर चाहिँ यो ओट चाहिँ सबै फुटेछ तर यो खानुभयो भने तपाईँ मस्त जाडोमा मसै रोशनी गुरुङले सोध्नु भएको छ यो हटपटको सामानहरू चाहिँ कहाँ किन्नु भएको रे कता कता पाउँछ रे यो हटपटको सामान त्यो चाहिँ दिदीले थाहा हुन्छ दिदीले आन्सर गर्नुहुन्छ यो भाँडाहरू चाहिँ बाबाले पहिला चाइनाबाट आउन ल्याउनु भएको अरू इन्डक्सनहरू चाहिँ पहिलादेखि थियो त्यो सुपको मसालाहरू चाहिँ बौद्धभित्र पाउँछ ग्राउन्डमा हाम्रो मामा घरको छेउमा अनि अरूहरू चाहिँ त्यो नाम सम्पलिङ गुम्बानिर सम्पलिङ गुम्बानिङ सम्तेलिङ गुम्बानिर सम्तेलिङ गुम्बानिर पाउँछ अरे यो सुप बेसहरू चाहिँ अब यो नोयङ बाले भन्नुभएको छ लभ टु वाच यु अल लट्स अफ लभ एन्ड ब्लेसिङ्स टु लामा परिवारले अर्को क्वेसन छ विनिता अन्डरस्कोर अन्डरस्कोरबाट उहाँले सोध्नु भएको छ लामा परिवारको मूल घर चाहिँ कहाँ हो नि रे भन्न खोजेको चाहिँ हाम्रो गाउँ कहाँ हो भन्न खोजेको होला होइन त्यो चाहिँ क्वेसन पापालाई नै सोधौँ ल पापा मूल घर चाहिँ कहाँ हो रे हाम्रो मूल घर बौद्धभित्र म पनि त्यही बौद्धभित्रै जन्मेको हाम्रो त अहिले चार पुस्त भइसक्यो हामी बौद्धकै हो हामी हाम्रो चाहिँ गाउँ भनेको त्यस्तो गाउँ छैन हामी बौद्धकै हो सबै बौद्ध राउन्ड टुसलमा सरेको चाहिँ 20 वर्ष भयो बौद्धमा हामी यहाँ टुसल हामी यो बौद्ध टुसल हो हामी यहाँ सरेको चाहिँ 20 वर्ष भयो आमाको पनि यही हो होइन पहिले माइत पनि यही हो नजिकै छ बौद्धभित्रै हो होइन माइत भन्नाले आमाहरूको पनि बाजेहरू सबै हामी पनि बौद्धकै बाजे बराजु सबै बौद्धकै हो बौद्ध स्तूपको भित्रै एक्काइसमा लागिसक्यो सुदीप सुदीप 8 वर्ष हुने बेलामा चाहिँ 21 वर्षमा लागिसक्यो उनीहरू त पहिला होस्टेलमा बस्थे है म त्यस कलरमा सानो थिएँ म त होस्टेलमा होस्टेलबाट आउँदै सुजन दाको बिहामा अनि आमाले यो ठुल्ठुलो डेरी बनाएको नि है भन पऱ्यो हामी चाहिँ बौद्ध बाटो यहाँ सार्दै चाहिँ एकदमै ठुलो पानी परेको पानी पर्दा हामी सुदीपलाई चाहिँ दोमाङ छ नि दोमाङ दोमाङ तिर्खामा किताब दोमाङ किताब चाहिँ टाउकोमा राखेर सुदीप रोएर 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 आइपुगेको यहाँ रातभरि रोएको सुदीप बौद्ध घर छोड्नु पर्यो भनेर सानो थियो सुदीप सुधारमा चाहिँ होस्टेलमा थियो सुजितर दिदी सुपेत दिदी सुधारमा चाहिँ होस्टेलमा थियो सुदीप चाहिँ सानो थियो यहाँ सर्दा चाहिँ एकदम ठुलो पानी परेर हुरी बतास आएर रुई रुई आएको सुदीप चाहिँ रातभरि रुएको सुदीप बौद्धको घर चाहिँ हाम्रो बौद्धको घर चाहिँ अहिलेको बौद्धको रोड हाउस थाहा छ होला तपाईँहरूलाई है रोड हाउस त्यही हो घर चाहिँ हाम्रो त्यही हो त्यही हाम्रो बौद्धको घर चाहिँ अनि अहिले रेन्टमा दिइरहेको छ हामी चाहिँ यहाँ बसिरहेको छ
हाम्रो त्यो घर पहिलाको पुरानो घर चाहिँ दाउरा ल्याएर बनाएको मिनीको ड्याडी पनि त्यही पहिला पहिला घर बनाउँदाखेरि तारबिर बाटो के अरे यस्तो धेरै मिठो भयो कि धेरै खायो कि आज एकदम साथी छ माइकल भन्ने त्यसले पायो भने गाईले जस्तो खाइदिन्थ्यो त्यसरी खाइदिन्थ्यो अस्तिको टिकटकको चाहिँ हाम्रो आशा बहिनीको क्युटी भन्यो भने चारवटा इ लिएर चाहिँ तर चारवटा होइन कतिवटा इ क्युटी दुइटा क्युटी आशा अर्को क्वेसन आएको छ फ्रम बर्ड माउथ उसले चाहिँ भनेको छ विच लामा आर यु अल हेलो एभ्रीबडी है हामी चाहिँ घिसिङ हो तर मेरो वाइफ चाहिँ भजुसिया हो अनि मेरो आमा चाहिँ रुम्बासिया हो हामी चाहिँ सबैजना घिसिङ अर्को क्वेसन आएको छ लोहार अनुराधाबाट उसले सोधेको छ वाट इज योर फ्यामिली अकुपेसन लट्स अफ लभ फ्रम झापा रे पापा हाम्रो फ्यामिली अकुपेसन एन्सर गर्दैन त पापाले अब हाम्रो परिवारको अकुपेसन चाहिँ होटल व्यवसाय हो हाम्रो बौद्धको यो सेसन कोलोनी मार्गमा आफ्नै होटल छ होटल आर्मीका र अर्को पेसा चाहिँ अब हाम्रो आफ्नै घरहरू छन् त्यो घरहरूबाट पनि अलिअलि रेन्टहरू आउँछ त्यो रेन्टको पनि एउटा हाम्रो आफ्नै खालको व्यवसाय छ र त्यो साथसाथै म फेरि त्यो बौद्ध मल्टिपल क्याम्पसको भाइस प्रेसिडेन्ट छु त्यो कम्युनिटी क्याम्पस छ साथै अनि बुद्ध वचन अनुवाद समिति नेपाल भन्ने एउटा ट्रान्सलेसन गर्ने एउटा संस्था छ त्यसको चाहिँ म डाइरेक्टर पनि छु र साथै अनि हाम्रो बुहारीहरूको चाहिँ आफ्नो आफ्नै अपार्टमेन्ट छ अपार्टमेन्ट चलाउनुहुन्छ यस्तै हो हाम्रो प्रोफेसन चाहिँ परिवार ल आजको लागि चाहिँ क्वेशनहरू यति नै है गाइज गाइज आजको ब्लग चाहिँ यतिमै हामी एन्ड गर्छ होला हामीहरू सबै खाइ पनि सक्यो सबै मलाई एकदम मन पर्छ हात एक किलो खसीको मासु त मैले खायो एक किलो खसी त मैले खाएको सन्देश धेरै खायो म त म त्यहाँ दुई किलो मोटाइ ल Guys, if you like our video, do not forget to share, like and subscribe. And do not forget to hit the notification bell so that you get reminded every time I upload a new video. That is it. We'll be back soon. Bye! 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 Bye!